हे व्हाट्सअप गाइज इट्स अब अनुज एन्ड साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई सिकाउने छु तपाईँहरूले चाहिँ आफ्नो कुनै पनि एन्ड्रोइड फोनमा चाहिँ iOS12 को इमोजीलाई चाहिँ कसरी इन्स्टल गर्न सक्नुहुन्छ त भन्ने बारेमा तपाईँहरूले चाहिँ मेरो मोबाइलको डिस्प्लेमा पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ iOS12 को इमोजी चाहिँ रन भइरहेको छ र यसले चाहिँ निकै नै युनिक लुक दिइरहेको छ। साथीहरू यदि तपाईँहरू पनि यो ट्रिक सिक्न चाहनुहुन्छ र आफ्नो मोबाइलमा भएको डिफल्ट इमोजीलाई हटाएर चाहिँ iOS12 को इमोजीलाई चाहिँ राख्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अवश्य पनि अन्त्यसम्म चाहिँ हेर्नु होला। सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट्स गो फर इट। सब्सक्राइब गर्नुहोस् टेक्निकल च्यानललाई र बेल आइकनलाई क्लिक गर्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नको लागि। सो साथीहरू तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ फर्स्ट अफ अल आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई चाहिँ ओपन गर्नु होला र प्ले स्टोरलाई ओपन गरिसकेपछि माथिपट्टि सर्च बक्समा चाहिँ स्लाइडिङ इमोजी किबोर्ड डट iOS भनेर सर्च गर्नु होला। तपाईँहरूले चाहिँ फर्स्टको एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यहाँ विभिन्न प्रकारका अरू पनि एप्लिकेसनहरू चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ, बट तपाईँहरूले चाहिँ फर्स्टको एप्लिकेसनलाई चाहिँ क्लिक गरेर चाहिँ त्यसलाई चाहिँ इन्स्टलको बटनमा क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ मात्र 3 MB को छ र यसको रेटिङ चाहिँ 2.7 को रेटिङ छ र तपाईँहरूले चाहिँ इन्स्टलको बटनमा क्लिक गर्नु होला र एक्सेप्टमा क्लिक गरेर चाहिँ डाउनलोड गर्नु होला। सो हेर्न सक्नुहुन्छ हाम्रो डाउनलोडिङ अलरेडी सुरु भइसकेको छ र तपाईँहरूले चाहिँ यहाँ मुनिपट्टि अरू पनि हेर्न सक्नुहुन्छ, विभिन्न प्रकारका एप्लिकेसन छ, तपाईँहरूले ट्राई पनि गर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई चाहिँ। सो यहाँ हाम्रो इन्स्टल हुँदैछ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ र स्क्यानिङ प्रोसेस सुरु हुँदैछ र तपाईँहरूले चाहिँ डनमा क्लिक गर्नु होला र हाम्रो एप्लिकेसन इन्स्टल भइसकेको छ। हामीले चाहिँ यसलाई चाहिँ एप ड्ररमा चाहिँ हुन्न है यो। सो यसलाई इनेबल गर्नको लागि चाहिँ सेटिङमा जानु होला। सो सेटिङमा जानु होला, यो चाहिँ एप्लिकेसनको लिस्टमा चाहिँ आउन त एप्लिकेसन चाहिँ। सो सेटिङमा जानुपर्ने हुन्छ र सेटिङमा गएर चाहिँ माथिपट्टि सर्च बक्समा चाहिँ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर सर्च गर्नु होला। यदि तपाईँहरूले चाहिँ ल्याङ्ग्वेज एन्ड इनपुट सर्च गर्दाखेरि चाहिँ तपाईँहरूको सामु चाहिँ त्यो अप्सन आएन भने तपाईँहरूले चाहिँ ब्याक गरेर तपाईँहरूले चाहिँ एडिसनल सेटिङ भन्ने एउटा मोबाइलमा एउटा अप्सन हुन्छ, त्यसमा पनि जान सक्नुहुन्छ। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ एडिसनल सेटिङ। तपाईँहरूले चाहिँ एडिसनल सेटिङमा गएर चाहिँ एडिसनल सेटिङमा गएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर सेकेन्डमा आएको छ, त्यसमा क्लिक गर्नु। सो साथीहरू तपाईँहरूले चाहिँ थर्डमा चाहिँ करेन्ट किबोर्डको अप्सन देखिँदैछ हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नु होला। हामीले अघि डाउनलोड गरेको किबोर्डलाई इनेबल गर्नको लागि चाहिँ थर्डको अप्सनमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। करेन्ट किबोर्डमा ट्याप गरेर चाहिँ तपाईँहरूले चाहिँ फेरिमा आएको छ चुज किबोर्ड भन्ने, तपाईँहरूले चाहिँ त्यसमा चाहिँ ट्याप गर्नु होला। हेर्न सक्नुहुन्छ लास्टमा आएको छ चुज किबोर्ड र त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ लास्टमा चाहिँ हामीले अघि डाउनलोड गरेको किबोर्ड आएको छ स्लाइडिङ इमोजी किबोर्ड, त्यसमा चाहिँ साइडमा एउटा बटन छ, त्यसमा चाहिँ ट्याप गरेर चाहिँ इनेबल गर्नु होला र ओकेमा ट्याप गर्नु होला, पर्मिसन दिनुपर्नेछ। सो र ब्याक आउनु होला र ब्याक आएपछि तपाईँहरूले चाहिँ माथिपट्टि सर्च बक्समा चाहिँ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर चाहिँ टाइप गर्नु होला है त। सो हेर्न सक्नुहुन्छ मैले लेख्दैछु। यदि तपाईँहरूले चाहिँ यहाँबाट भएन भने अघि नैको जस्तै एडिसनल सेटिङबाट नि तपाईँहरूले चाहिँ ल्याङ्ग्वेज एन्ड इनपुटको अप्सनमा चाहिँ आउन सक्नुहुन्छ। सो त्यसमा आएपछि तपाईँहरूले चाहिँ करेन्ट किबोर्डमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ र ट्याप गरिसकेपछि तपाईँहरूले चाहिँ स्लाइडिङ इमोजी किबोर्डमा चाहिँ ट्याप गर्नु होला र यति गरिसकेपछि हाम्रो इमोजी किबोर्ड सेट हुन्छ। म इक्जाम्पलको लागि चाहिँ प्रुफको लागि चाहिँ म तपाईँहरूलाई एउटा टेक्स्ट देखाइदिनेछु लेखेर। सो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ iOS को इमोजी अलरेडी इन्स्टल भइसकेको छ र निकै नै अट्र्याक्टिभ लुक दिएको छ, तर एउटा प्रब्लम छ, यो चाहिँ यसको ब्याकग्राउन्ड कलर चाहिँ डार्कमा आएको छ। सो यसलाई लाइट कलर दिनको लागि चाहिँ हामीले त्यही सेटिङमा जानुपर्ने हुन्छ। सो ब्ल्याक मोडले चाहिँ हल्का नराम्रो देखाएको छ। सो लाइट मोड चाहिँ हामीले अन गर्नको लागि त्यही ल्याङ्ग्वेज एन्ड इनपुटमा जानुपर्ने हुन्छ। सो म चाहिँ एडिसनल सेटिङबाट जान्छु अहिलेको लागि चाहिँ। एडिसनल सेटिङमा गएर चाहिँ ल्याङ्ग्वेज एन्ड इनपुट अनि फेरि हामीले चाहिँ स्लाइडिङ इमोजी किबोर्डमा ट्याप गर्नु होला र त्यसमा ट्याप गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ इमोजी किबोर्ड कलर आएको छ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ लाइटमा चाहिँ चुज गर्नुपर्ने हुन्छ, लाइटलाई चाहिँ सेलेक्ट गर्नु होला। सो हामीले चाहिँ बल्ल चाहिँ हाम्रो इमोजीको ब्याकग्राउन्ड कलर चाहिँ सेतोमा चाहिँ देख्न सक्छौँ। सो हेर्न सक्नुहुन्छ म देखाइदिनेछु तपाईँहरूलाई र तपाईँहरूले चाहिँ अब म यहाँ ओपन हुँदैछ र हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो वाइटमा बसिसकेको छ र निकै नै अट्र्याक्टिभ लुक दिइरहेको छ र यसले चाहिँ डिट्टु हाम्रो किबोर्डलाई चाहिँ iOS को लुक दिएको छ र निकै नै युनिक देखाएको छ। सो साथीहरू आजको लागि यति नै सिम्पल भिडियो थियो। होप तपाईँहरूलाई मन पऱ्यो होला। यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जिसीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नु होला र नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला अझै टेकी भिडियोहरू चाहिँ हेर्नको लागि। सो यति भन्दै यो भिडियोहरू बिताउन चाहन्छु। हस्त जय नेपाल, जय टेक।